बगानमा कुनै पनि अराजकता भयो भने यसको पूर्ण यसको जिम्मेवारी चाहिँ म्यानेजमेन्ट मालिक अनि सरकार हुनेछ। लङभ्यू बगानको जस्तो स्थिति रहेको छ, जस्तो जंगलराज रहेको छ मालिकको, जस्तो करोडको जुन चाहिँ ड्युजहरू बढेकै छ। पीएफ को पैसा 2013 देखिको नहालेको 15 करोड भन्दा उकालो बढेको छ। ग्र्याचुटीको तपाईको अस्तिको पालि 80 लाख जतिको थियो, अहिले 86 लाखहरु पुगिसकेको छ ग्र्याचुटीको पैसा। र एलटीए एरिया यो समस्त कुरा गर्दाखेरि 17-18 करोडको पुरा जम्मै ड्युज। र हामीले यहाँनिर श्रमिक भवनमा आएर चाहिँ यो यस्तो प्रकारको मिटिङ हजारौं मिटिङ गरिसक्यौं, तर हजारौं मिटिङमा सरकारले कतिवटा कुराहरू यस्तो दिनुपर्छ भनेर रेजोल्युसन पास गरिसकेको छ, मेमोरेन्डम भइसकेको तापनि अहिलेसम्म पनि मालिक गोविन्दगढ, लङभ्यू सीटीएन प्राइभेट लिमिटेड अनि त्यहाँको म्यानेजर एपी सिंह अनि त्यहाँको समस्त जो पनि यो कम्पनीसँग एसोसिएटेड छ, सबरी घोष, विष्णु, सबैजनाहरू यिनीहरूले अहिलेसम्म पनि श्रमिकहरूको हितमा काम गरेका छैनन्। जस्तैको पालि अस्तिको पालि जुन चाहिँ 3 तारिक जुनमा जुन चाहिँ मिटिङ भएको थियो, हो त्यो मिटिङमा भएको थियो कि पीएफ करेन्ट पीएफ चाहिँ तपाईको 2015 जनवरी 25 दिनको दिएको जुन चाहिँ पीएफ छ त्यो चाहिँ करेन्ट पीएफ चाहिँ भर्नुपर्छ भनेर यहाँ मिनट्स अफ द मिटिङमा लेखिएको थियो। ग्र्याचुटी पनि गरेर प्रत्येक महिनामा चाहिँ ग्र्याचुटी 12,000 गरेर सबैजना वर्करहरूलाई जो रिटायर्ड भएको वर्करहरू छ तिनीहरूलाई 12,000 गरेर प्रत्येक महिनामा गरेर क्लियर गर्नुपर्छ भनेर लेखेको थियो। अनि फ्याक्ट्रीहरू पनि 7 दिनहरूभित्रमा स्टार्ट हुनुपर्छ भनेर त्यो कुरा भएको थियो। त्यसको बादमा यस महिनामा मार्च, अप्रेल अनि 2024 को सेप्टेम्बरको स्यालेरी पनि यही जुन भित्रमा हाल्नुपर्ने कुरा थियो, तर अहिलेसम्म पनि त्यसको मार्चको 9 दिनको अनि अप्रेलको मात्रै हालेको छ। अनि मे र जुन चाहिँ जुलाईमा दिनुपर्छ भनेर भनेको थियो। अनि 3 लाख पर मन्थ टुवर्ड्स द ग्र्याचुटी, एक महिनामा 3 लाखको ग्र्याचुटी 3 लाख ग्र्याचुटी पर दिनुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको थियो, म्यानेजमेन्टले भनेको थियो। र आज कति तारिक 3 तारिक 4 तारिक भइसक्यो, आज मिटिङ 1 महिना भइसकेको छ। र आज हामी यहाँनिर फेरि एउटा रिभ्यू ट्राइपार्टाइट मिटिङको हुनुपर्छ भनेर आज हामी यहाँ आएका छौँ। यहाँ आज आएर हामीले एडिसनल लेबर कमिसनरलाई भेटेका छौँ। यहाँनिर डीएलसी आउनु भएको थियो, डेपुटी लेबर कमिसनर जीटीएस उहाँलाई पनि भेटेका छौँ। एसिस्टेन्ट लेबर कमिसनर खरसाङका उहाँलाई पनि भेटेका छौँ। उहाँहरूलाई भेटेर हामीले समस्त यो जनाइदिएका छौँ। अब यस्तो प्रकारको स्थिति रहिरह्यो भने चाहिँ अब म्यानेजरकोमा जाँदा पनि हुँदैन, मालिकलाई बोलाउँदा पनि मालिक आउँदैन, यहाँ आउँदा पनि हामीले न्याय पाएन भने चाहिँ अब श्रमिकहरू चाहिँ कहाँ गएर चाहिँ न्याय खोज्ने? अब श्रमिकहरूले कहाँ गएर न्याय खोज्ने र कहाँ गएर न्यायको ढकढकाउने, न्यायको हामीले उवार गर्ने? अब हामीलाई यो ठुलो प्रश्न भइसकेको छ। अनि अब उपरान्त चाहिँ मालिकले यहाँनिर म्यानेजर राखेको छ, एसिस्टेन्ट म्यानेजर राखेको छ, यहाँनिरको स्टाफहरूको स्यालेरी दिएको छैन, खालि कामदारीहरूको अलिअलि गरेर स्यालेरी हालिदिँदैछ। यस्तै प्रकारको स्थिति हो भने, जंगलराज हो भने, बगानमा कुनै पनि अराजकता भयो भने यसको पूर्ण यसको जिम्मेवारी चाहिँ म्यानेजमेन्ट मालिक अनि सरकार हुनेछ। अब हामीले यो कुरा स्पष्ट कुरा राखिदिइरहेका छौँ अनि यो स्पष्ट कुरालाई हामीले यहाँ जनाइदिइ पनि सकेका छौँ। अब उपरान्त हामी 7 दिन 10 दिन पर्खिनेछौँ, अझै 10 तारिकसम्म पर्खिनेछौँ। 10 तारिकसम्म पर्खेर अब उपरान्त हामीले के गर्नुपर्ने हो? अब हामीले पीएफ अफिस घेराउ गर्नुपर्ने हो कि अब हामीले गएर म्यानेजरलाई घेराउ गर्नुपर्ने हो फेरि कि अब आएर हामीले श्रमिक भवनमा नै घेराउ गर्नुपर्ने हो? त्यो पनि अब हामीले अब यो 7 दिनभित्रमा यहाँ यो 3टा मालिक, म्यानेजमेन्ट अनि सरकार पक्षले बाटो लिन्छ, त्यसमा पूर्ण यसमा निर्धारण हुनेछ भन्दै आज हामीले डेपुटेसन बुझाएको छौँ। यो डेपुटेसन हामीले एडिसनल लेबर कमिसनरलाई गरेर यसलाई कपी फरवर्ड एसिस्टेन्ट लेबर कमिसनर खरसाङ, एसिस्टेन्ट लेबर कमिसनर दार्जिलिङ, डेपुटी लेबर कमिसनर जीटीए र डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङलाई हामीले यो फरवर्ड गरेका छौँ। यति भन्दै जय श्रमिक। 29 साल पुरानो भवानी मार्बल यहाँ पाउनुहुनेछ तपाईले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, वायर, स्विच, लाइट, फ्यान, इन्भर्टर र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगोरा गुम्बाको अपोजिट स्टेट बैंक नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।